वास्तवमा यो वर्ष चाहिँ डढेलो बढेकै हो। मैले यो विगत वर्षहरुको 5 वर्षको तुलनात्मक हिसाबले हेरेको थिएँ, यो वर्ष चाहिँ 4 गुणाले चाहिँ बढेको देखियो। नेपालको डढेलोको सिजन भन्नाले चाहिँ कार्तिक मंसिरदेखि नै सुरु भएको हुन्छ र यो चाहिँ जेठसम्म गएको हुन्छ र यो अहिले जुन चैतसम्म चाहिँ विगतका 5 वर्ष र अहिलेको चाहिँ हेर्दाखेरि 4 गुणाले चाहिँ डढेलोको घटनाहरू बढेको देखिन्छ। अहिले विगतका वर्षहरूमा चाहिँ औसतमा चाहिँ झन्डै 2500 जति डढेलोको घटना देशभरि नेपालभरि चाहिँ 2500 जति घटनाहरू घटेको हुन्थ्यो वर्षभरिमा, भने यो वर्ष त एकै दिन 480-500 हाराहारीमा एकै दिनमा बढेको देख्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति विकराल हो कि भन्ने मलाई लागिरहेको छ। अब डढेलोको सिजन त अब मुख्य सिजन त अझ आउँदैछ, पिक एउटा उच्च बिन्दुको त वैशाखको दोस्रो हप्तातिर हुन्छ। एउटा अध्ययनले झन्डै 64% डढेलोको कारण त मान्छेले जानी जानी लगाएको देखिन्छ, नयाँ पालुवाको लागि अथवा अन्य चोरी सिकारी गर्ने हिसाबले यस्तो हिसाबले लगाएको देखिन्छ भने, कतिपय अवस्थामा चाहिँ लापरवाहीवश चाहिँ केटाकेटीहरूले खेल्ने हिसाबले जङ्गलमा गाईबस्तु चराउन जाँदाखेरि रमाइलोको लागि पिकनिक खाँदाखेरि आगो ननिभाइकन हिँडिदिँदाखेरि लापरवाहीको कारणले पनि जङ्गलमा चाहिँ अहिले हावाहुरीको समय छ र यसरी चाहिँ डढेलो चाहिँ लागिरहेको छ नेपालमा। विपद बारे चासो राखौ, चनाको बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार, कार्यक्रम सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणले गरेका हप्ताभरिका विभिन्न गतिविधि समेत कार्यक्रममा चर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले सुक्खा मौसमसँगै सुरु हुने हावाहुरीको विषयमा चर्चा गर्दैछौँ भने, अर्कोतर्फ विपद प्राधिकरणले निकट भविष्यमै सुरु गर्न लागेको विपद बिमासँग सम्बन्धित विषय पनि आजको कार्यक्रममा समेटेका छौँ। दर्शकबिन, नेपालमा जाने विभिन्न किसिमका विपदमध्ये हावाहुरी पनि एउटा विपद हो। यसबाट हरेक वर्ष नेपालमा ठुलो धनजनको क्षति हुँदै आएको छ। हावाहुरी हामीले रोक्न त सक्दैनौँ, तर पूर्व सतर्कता र पूर्व तयारीका माध्यमबाट हावाहुरीबाट हुँदै आएको क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। र यसमा व्यक्तिगत सतर्कता के कस्ता हुन सक्छन्, प्राधिकरणको तर्फबाट के कस्ता प्रयासहरू भएका छन्, अबको क्रममा यिनै विषय समेटेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा हुन सक्ने प्राकृतिक प्रकोपमध्ये हावाहुरी पनि एक हो। वर्षेनी हावाहुरीका कारण ठूलो धनजनको क्षति हुँदै आएको छ। हावाहुरी सहितको बरसातले हुन सक्ने मानवीय तथा अन्य क्षतिको सम्भावना समेत रहन्छ। हावाहुरीले घरका छानाहरू उडाउने र रुखहरू लगायतका अन्य कमजोर संरचनाहरू ढलेर मानिसको मृत्यु हुने गर्छ। त्यसैले नेपालमा ठूलो क्षति गराउने प्रकोप मध्येको हावाहुरी पनि एक हो। फागुन चैत्र वैशाख 3 महिना चाहिँ हावाहुरीको कारणले विशेष जोखिमपूर्ण महिनाको रूपमा रहेका छन् र यो प्राकृतिक विपदको घटना भएको कारणले गर्दाखेरि हावाहुरी आउने कुरालाई हामी रोक्न त सक्दैनौँ, तर यसबाट हुन सक्ने धनजनको क्षतिलाई न्यूनीकरण गर्न भने चाहिँ हामी हाम्रो सानो प्रयासले पनि ठुलो धनजनको क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यसको लागि मूलत 2-3 कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको कस्तो प्रकृतिको भौतिक संरचनाको निर्माण गर्ने भन्ने कुरा हो भने, दोस्रो कुरा हावाहुरी आएको बखत के गर्ने के नगर्ने भन्ने कुरामा हाम्रो थोरै पनि सचेतना भयो भने हाम्रो जोखिमलाई हामी घटाउन सक्छौँ। सामान्यतः भौतिक संरचनाको निर्माण गर्दाखेरि अलिक दरिला खालका भौतिक संरचना निर्माण गर्ने, हावाहुरी शान्तिना हावाहुरी आउँदाखेरि एकदमै ठुला टोर्नाडो टाइपको हावाहुरी आयो भने त सायद त्यसको निम्ति फरक विषयवस्तु होला, नत्र भने हामीलाई सानातिना नै हावाहुरीले पनि ठुला ठुला विपद निम्त्याइरहेको घटनाहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले दरिला भौतिक संरचना निर्माण गर्ने, फुसका छानाहरूलाई बिस्तारै विस्थापित गर्ने सरकारको नीति पनि छ, फुसका छानाहरूलाई विस्थापित गरेर स्थानीय तहसँग समन्वय गरेर टिनका छानाहरू राख्ने,
त्यस्तै गरी आफ्नो छानाहरूमा जे हुक लगाउने जसले गर्दा हावाहुरीको कारणले छानाहरू उडाउने समस्याहरू अट्छन् भने अब घटना भइरहेको छ विपदका अथवा हावाहुरीका घटनाहरू भइरहेका छन् भनेदेखि हामी बाहिर छौँ भने आफू सुरक्षित स्थलमा जाने कमजोर भौतिक संरचनाकोमा पछि नबस्ने अनि दरिला संरचनाहरूमा ओत लाग्ने होइन हो यो प्रकृतिको कामहरू गर्नुपर्छ भने पूर्व मौसम पूर्वानुमान महाशाखाले चाहिँ यस्ता बुलेटहरू निकालिरहेको हुन्छ। हावाहुरी केही मिनटदेखि आधा घन्टासम्म चल्ने र त्यसको लम्बाइ 3.2 किलोमिटरसम्म हुने गर्दछ। टोर्नाडो जस्तो हावाको गति भने सामान्यतया 150-200 किलोमिटर प्रति घन्टाको रहन्छ। टोर्नाडो अधिकतम 450 किलोमिटर प्रति घन्टासम्म पुग्ने गर्दछ। यो नेपालमा गइसकेको हावाहुरी हो। हामीले अहिले इम्प्याक्ट बेस्ड फर्कास्टिङ सिस्टममा गइसकेका छौँ जसले गर्दा त्यहाँ हावाहुरी पनि समावेश हुन्छ। अब त्यसो हुँदाखेरि अलिक मौसमप्रति चाहिँ सचेत हुनु हो भने र सम्भावित जोखिमलाई अलिकति हामी घटाउन सक्छौँ। त्यो एउटा संस्कृति हो, मौसमप्रति सचेत हुने पनि एक किसिमको संस्कृति हो। त्यो संस्कृतिको विस्तारै प्रवर्धन गर्ने हामीसँग त मौसमको पूर्व जानकारी दिने विभिन्न किसिमका एपहरू पनि आइसकेका छन् भने सँगसँगै हाम्रो मौसम विज्ञान विभागले पनि नियमित जस्तो मौसम पूर्वानुमान गरिरहेको छ। यो विषयमा अलिक सचेत हुनु पर्यो। फागुनदेखि वैशाख जेठसम्मको समय हावाहुरी सहितको वर्षात हुने समय भएकाले यो समयमा धेरै सचेत रहनुपर्ने हुन्छ। हुन त हावाहुरीबाट हुन सक्ने क्षतिलाई आकलन गर्न सकिँदैन, तर हामीले भौतिक तथा आवास निर्माण गर्दादेखि नै हावाहुरीबाट क्षति नहुने किसिमबाट गर्न सकियो भने क्षतिलाई न्यूनीकरण गर्न भने सकिन्छ। पूर्वी तराई जिल्लाहरू चाहिँ यसबाट बढी प्रभावित छन् भने मध्य तराईहरू पनि यसबाट प्रभावित देखिन्छन्। विशेष गरी हामीले बारा जिल्लामा हेर्दा हाम्रो ठुलो टोर्नाडो जस्तो एकदमै भयङ्कर ठुलो परिघटना पनि भएको थियो भने पहाडी जिल्लाहरू मुस्ताङ, म्याग्दी, बागलुङ, नुवाकोट जस्ता जिल्लाहरूमा अलि बढी, मनाङ जस्ता जिल्लाहरू अलि बढी पहाडी क्षेत्र हिमाली क्षेत्रमा अलि बढी प्रभावित छन् भने मोरङ, धनुषा, कैलाली लगायत तराईका जिल्लाहरू पनि हावाहुरीबाट प्रभावित देखिन्छन्। अनि सहरी क्षेत्रमा हेर्नुपर्दा मुख्यतः काठमाडौँ उपत्यका नै पनि हावाहुरीबाट अलि बढी जोखिममा रहेको छ। त्यस कारणले गर्दा हामीले चाहिँ आफ्नो सचेतना अपनाउने, भौतिक संरचना दरिलो बनाउने गऱ्यौँ भने हावाहुरीबाटको हुने क्षतिलाई केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ। त्यसको साथसाथै हावाहुरी आएका बखत चाहिँ हामीले आगोजन्य पदार्थहरू, आगोजन्य क्रियाकलापहरूमा चाहिँ हामी अलिक सचेतना अपनाउनुपर्छ। बाहिर आगो बाल्नु भएन, होइन, आगोले चाहिँ हावाले चाहिँ त्यो आगोका झिल्का झिल्कीहरू उडाउन सक्छ जसले गर्दाखेरि सामान्य घटनाले पनि ठुलो एउटा विपद निम्तिन सक्छ। यो प्रति सचेत हुनुहोला। हावाहुरीको समयमा पूर्व सतर्कता अपनाउन अनिवार्य छ। खुल्ला स्थानमा बढी वेगले हावाहुरी चल्ने भएकाले यसतर्फ थप सचेत हुन आवश्यक छ। विशेष गरी फुसको छानालाई ग्याबिनको तारले राम्ररी कसेर बाँध्ने, घर बनाउँदा नै हावाहुरी प्रतिरोधी छानाको निर्माणमा ध्यान पुर्याउने, जस्ता पाताको छानालाई जे हुकले कसेर बाँध्ने लगायतका पूर्व तयारी गर्न सके धेरै हदसम्म क्षतिलाई कम गर्न सकिन्छ। सुक्खा मौसममा जुनसुकै बेला हावाहुरी आउन सक्छ। तुफान जस्ता विपत्तिबाट बच्न मानवीय सतर्कता नै सबैभन्दा उत्तम उपाय हो। पूर्व सावधानी र सतर्कताले मानवीय तथा अन्य क्षतिको दरलाई कम गर्न सकिने हुन्छ। विशेष गरी नेपालको तराई भूभागमा वर्षेनी तुफान र हावाहुरीले बढी दुःख दिइरहेको छ। खुल्ला जमिन र पातलो बस्ती भएको ठाउँमा हावाहुरीले बढी क्षति गराउन सक्छ। तसर्थ बढी हावा चल्ने क्षेत्रमा घर, आवास, गोठ निर्माण गर्दा स्थायी प्रकृतिको बनाउन उपयुक्त हुन्छ। दर्शकबिन, नेपालमा धेरै किसिमका विपदहरूको जोखिम छ र हरेक विपदमा राज्यले ठुलो रकम खर्च गर्दै पनि आएको छ। तर पछिल्लो समय राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदमा क्षति भएका संरचना तथा क्षति भएका आर्थिक विषयहरूलाई समेट्नका लागि विपद बिमा योजना अगाडि सारेको छ र विपद प्राधिकरणले निकट भविष्यमै यो योजनालाई आम जनता सामु पुर्याएर विपदबाट हुँदै आएको क्षति न्यूनीकरणको लागि ठुलो मद्दत पुग्ने गरी कोसे ढुङ्गाको रूपमा अगाडि बढाउने प्रयास गरिरहेको छ। आजको कार्यक्रममा हामीले विपद बिमासँग सम्बन्धित रहेको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। विपदका जोखिमलाई हस्तान्तरण गर्ने उद्देश्यका साथ राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपालमा जान सक्ने ठुला विपदको बिमा गर्ने योजना अगाडि सारेको छ। कार्यकारी समितिको बैठकबाट आगामी विपदबाट हुने क्षतिलाई कम गर्न बिमा कम्पनी मार्फत जोखिमको हस्तान्तरण गर्ने गरी यो विषय पारित समेत गरिएको छ।
नेपालमा हरेक वर्ष विभिन्न विपदमा परेर ठूलो धनजनको क्षति भइरहेको सन्दर्भमा यसरी जोखिममा परेका बस्ती तथा परिवारको विपदमा परेर क्षति भइहाले निश्चित मापदण्डभित्र रहेर बिमा मार्फत भुक्तानी गर्ने गरी योजना अगाडि सारिएको हो। संसारका धनीभन्दा धनी राष्ट्रले पनि विपदका घटनाबाट भएको क्षतिमा जनतालाई राहत दिनको निम्ति अनुदान दिएर मात्रै सम्भव छैन भन्ने कुरा स्पष्ट छ। त्यसकारण हामी जस्तो गरिब मुलुकले त हामीले जनतालाई क्षति हुँदाखेरि अनुदान दिन सक्ने हामीले देशको सामर्थ्यले भ्याउँदैन। त्यस कारणले गर्दा विपदबाट हुन सक्ने जोखिमलाई चाहिँ हस्तान्तरण गर्नको निम्ति बिमा गर्नु अपरिहार्य देखिन्छ। त्यस कारणले बिमा गर्ने दुईवटा ढङ्गले, एउटा सरकारले को इनिसिएसनमा, अर्को जनतामा स्वयं आफ्नो विपद आफ्नो जोखिमलाई हस्तान्तरण गर्नको निम्ति स्वयं जागरूक हुने दुईवटा विधिहरू हुन सक्छन्। र सरकारले पनि यो विषयमा अगाडि आफ्नो क्रियाकलाप अगाडि बढाएको छ। हामी आगामी दिनमा हामी बिमातर्फ नगइकन आउन सक्ने विपदको जोखिमलाई न्यूनीकरण गर्न सक्दैनौँ भन्ने कुरा हामी स्पष्ट छौँ। त्यस कारणले हामीले विपद जोखिमका लागि वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति 2078 तयार गरेर लागू गरेका छौँ र यसलाई कार्यान्वयन गर्नको निम्ति कार्ययोजना पनि तयार गरेका छौँ। बिमा योजना मार्फत विपदको जोखिम हस्तान्तरण गरिएपछि राज्यलाई आर्थिक भार पनि कम पर्ने तथा व्यक्तिको धन सम्पत्तिको सुरक्षा पनि हुने भएकाले यो योजनाले नेपाललाई सन् 2030 सुरक्षित नेपाल बनाउने महाअभियान सफल बनाउन मद्दत गर्ने अपेक्षा समेत गरिएको छ। यो बिमाको अझै मोडालिटी, यसको क्षेत्रहरू, यसका जोखिमको दृष्टिकोणले यसको पहिचान, त्यसको कार्यान्वयन गर्ने अझै धेरै कुराहरू हामीले यसमा गर्नु बाँकी नै छ। हामी यो दृष्टिकोणले हेर्दाखेरि नीतिगत रूपमा हामी स्पष्ट छौँ। अब हामी बिमाको बाटोमा जानुपर्छ, जनताहरूलाई चाहिँ बिमातर्फ आकृष्ट गराउनुपर्छ भन्नेमा नीतिगत रूपमा हामी स्पष्ट छौँ। तर यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अझै धेरै होमवर्कहरू बाँकी चाहिँ गर्नुपर्नेछ। जस्तै यसको निम्ति चाहिँ सरकारका विभिन्न निकायहरू, गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायत विकास साझेदार विभिन्न निकायहरू बिचमा पनि हामीले घनिष्ठ रूपमा छलफल गरेका छौँ। साथै निजी क्षेत्रहरू, अब बिमा समितिसँग पनि हामीले अझै छलफल गर्नुपर्ने जरुरी छ। यसरी हेर्दाखेरि सबै पक्षबिचमा साझा सहकार्य गरेर एउटा नीतिगत स्पष्टता दिने, जनतालाई बिमाबारेमा बुझाउने र विपदका घटनाको कारणले जुन किसिमको धनजनको क्षति हुन्छ बिमा मार्फत त्यो धनजनको क्षतिबाट चाहिँ आफू परिपूरण लिने, क्षतिपूर्ति लिने पद्धतिको विकास गर्नुपर्छ। अन्य जीवन बिमामा मानिसको पहुँच नपुगिरहेको वर्तमान सन्दर्भमा विपद बिमाको कार्यान्वयनलाई कसरी वैज्ञानिक बनाउन सकिन्छ भन्ने छलफलमा प्राधिकरण रहेको छ। छिमेकी देश भारत र बङ्गलादेशमा विपद बिमाको सुरुवात भइसकेकाले नेपालले पनि जतिसक्दो चाँडो यो बिमा योजनालाई कार्यान्वयनमा लाने गरी तयारी थालेको छ। अब यो सबैभन्दा चुनौतीपूर्ण र अहिले बिमा सेक्टरमा मान्छेहरूले चाहिँ बिमा नगर्नुको पछाडिको एउटै कारण भनेको चाहिँ अब क्षतिमा हामी बढी निर्भर भयौँ। कति क्षति भयो भने एउटा भनौँ न एउटा घर छ, घर पुरै चाहिँ लडेपछि या पुरै घर बगाएपछि मात्रै पाउने, वा आंशिक क्षति भएपछि पाउने, या कुन अवस्थामा चाहिँ पाउने, या चाहिँ बालीको लगाएको अवस्थामा पाउने, वा धान पाकेपछिको अवस्थामा पाउने, वा काटेपछिको अवस्थामा पाउने भन्ने कुराको चाहिँ के छ भनेपछि अहिलेसम्म कन्फ्युजन छ। अर्थात् त्यसमा चाहिँ धेरै स्पष्टता आएको छैन। अब अहिलेको प्रावधान के हो भनेपछि, हामीले भोलिको दिनमा जानुपर्ने प्रावधान के हो भनेपछि, त्यो जटिलता छ। मैले भने एसेसमेन्टमा जटिलता छ, त्यसपछि कति पे आउट गर्ने, कति पैसा चाहिँ के अरे दिने, त्यो प्रिमियमको पहिला त प्रिमियमको क्यालकुलेसनमै जटिलता छ, त्यसपछि कति पैसा दिने भन्ने कुरा चाहिँ अब त्यसको एसेसमेन्टबाट आउने आधारबाट दिने हुनाले, अब एउटा घर तपाईँको बाङ्गो भयो भनेपछि पुरै ढलेको मान्ने कि नमान्ने, या चाहिँ बाली चाहिँ तपाईँको कुन्यु बनाएको छ अनि काटिसक्यो हार्भेस्ट भन्छ त्यसलाई, काट्ने बित्तिकै चाहिँ हार्भेस्ट गरिसक्यो भन्छ त्यसको चाहिँ जोखिम हस्तान्तरण हुँदैन भन्ने छ अहिलेसम्मको परिपाटी। तर किसानले भित्रिएको त छैन, धान बोरामा त हालेको छैन भने त्यस्तो खालकोमा यहाँ यसमा सयौँवटा समस्या छन्। तर त्यो सयौँ समस्यालाई चाहिँ विपदको सन्दर्भमा हामीले कसरी गर्न सक्छौँ भने इन्डेक्स बनाएर, यसका चाहिँ सर्टेन प्यारामिटर बनाएर, त्यसमा पहिला नै कति जोखिम हुन्छ भन्ने आकलन पहिला नै गरिएको अवस्था हुन्छ र पहिला आकलन गरिसकेपछि त्यसको आधारमा चाहिँ अब इन्डेक्सको सेट गर्ने। जस्तो मैले हुरी आयो र हुरीले चाहिँ केरा नष्ट भयो भने कति किलोमिटरको हुरी आउँदाखेरि केरा नष्ट हुन्छ भन्ने एक खालको अन्डरस्ट्यान्डिङ साइन्सले बोल्छ। जस्तो 75 किलोमिटर प्रति घन्टाको दरले हावा चल्यो भने त्यसले चाहिँ केरा, त्यसले धान, त्यसले अरू बाली प्रणालीलाई चाहिँ
असर गर्छ, ढालिदिन्छ, लडाइदिन्छ र त्यो काम नलाग्ने हुनसक्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले कति पर्सेन्ट दिने भनेपछि त्यसलाई अब एन्टी मान्ने हो भने त 50% दिने हो कि 90 किलोमिटर प्रति घन्टामा पुग्ने बित्तिकै चाहिँ हामी 100% चाहिँ पे आउट गर्ने भन्ने हिसाबले अलिक साइन्स बेस्ड अहिलेको मोडर्न साइन्सलाई युज गरेर प्रयोग गरेर हामीले इन्डेक्स बेस्ड इन्सुरेन्सलाई सेट गऱ्यौँ भने यस्तो खालको अलिकता साइन्टिफिक टुल वैज्ञानिक र आधुनिक बिमा पद्धति चाहिँ हामीले अवलम्बन गर्न सक्यौँ भने र त्यसको चाहिँ अपस्केलिङ सबै जुन जुन जोखिमयुक्त समुदायहरू छन् उता कन्काई कमलादेखि लिएर वेस्ट आदि बबईदेखि लिएर अनि महाकाली कर्णालीसम्मका चाहिँ नदी किनारमा बस्ने मान्छेहरूको लागि हामी यस्तो खालको बिमा सिस्टम बनाउन सक्यौँ जुन अरू देशहरूमा जस्तो बङ्गलादेशमा यहीँनिर भारतमा अलरेडी सुरुवात भइसकेको अवस्था छ भने यो चाहिँ एउटा हाम्रो लागि चाहिँ इन्ट्री पोइन्ट हुनसक्छ जसले चाहिँ यो लसको कुराहरू इस्टिमेटको कुराहरू अनि डिजाइनको कुराहरू अनि प्रिमियम सेट गर्दाखेरि चाहिँ अब रिस्कमा जुन तपाईँले सोध्नुभयो कति रिस्क भयो भने कति पाउने भन्ने कुराहरूको क्लारिटी चाहिँ यसले स्पष्टता चाहिँ दिनेछ। हुन त नेपालमा कर्णाली प्रदेशले 2076 सालबाट नै प्रदेश स्तरमा विपदको बिमा सुरु गरिसकेको छ। सङ्घीय रूपमा कस्ता विपदहरूलाई बिमाको क्षेत्रभित्र समावेश गर्ने र मापदण्ड निर्धारण कसरी गर्ने भन्ने विषयमा टुङ्गो लाग्न बाँकी छ। विपद बिमालाई कार्यान्वयन गर्न बस्ती तथा आवास बनाउँदाको सुरु अवस्थादेखि नै अनिवार्य लागू गर्न सक्ने हो भने प्राधिकरणले योजना बनाएको बिमा कार्यक्रम लागू गर्न सकिने विज्ञहरूको बुझाइरहेको छ। जसरी अरू कुराहरू नक्सा यति बिल्डिङको स्ट्रक्चरहरू यति डन्डी यति यो भएको जुन प्यारामिटर सेट गरेको छ त्यो हुनैपर्छ भनेर नक्सा पास गर्छौँ भने त्यति बेला कमसे कम एकदम माइक्रो इन्सुरेन्स 5,000 सम्मको बिमा अनिवार्य गर्नै पर्ने भन्ने भइदियो भने 1 करोडको 5,000को बिमा गऱ्यो भनेपछि एउटा घरधुरीले 1 करोड बराबरको चाहिँ रिस्क ट्रान्सफर पाउँछ भनेपछि त्यो म्यान्डेटरी व्यवस्था हामी जति पनि 753 पालिकामा अहिलेदेखि सुरु गरिदियौँ भनेपछि 5,000 तिनीहरूलाई चाहिँ मान्छेले नक्सा पास गर्दाखेरि त्यत्रो पैसा त्यसै खर्च भइहाल्छ भने एडिसनल 5,000 वर्षको तिनी हो भने 1 करोड बराबरको चाहिँ जोखिम हस्तान्तरण हुन्छ भने होइन एउटा सम्भावना। बाढीको सन्दर्भमा अब जति पनि हाम्रो बाढीका प्यारामिटर मैले अघि भने सबै नदी सिस्टममा जल तथा मौसम विज्ञान विभागले धेरै जसो नदी सिस्टममा जलको स्तर कति छ भन्ने कुरा चाहिँ अलरेडी बनाइसकेका छ। जब कुन जस्तो कुनै नदीमा कर्णालीको कुरा उदाहरण मैले भने 10.8 खतरा तह भन्छ त्यस्तै चाहिँ अरू नदी सिस्टममा कन्काई कमला कर्णाली महाकाली सबैमा चाहिँ यति जल स्तर पुग्यो भनेपछि खतरा हुन्छ र यो ठाउँ डुबानमा पर्छ भन्ने कुरा सेट छ भने त्योभन्दा अलिकता माथिको इन्डेक्स सेट गरेर बाढीको बिमा गर्न सकियो सबै नदी सिस्टममा भनेपछि त्यहाँ पनि जोखिम घट्यो। पहिरोको जोखिम हुने क्षेत्रमा चाहिँ घरको बिमादेखि लिएर कृषिबालीको बिमा सबैलाई तर कस्तो पनि यो सेक्टर वाइज र प्रत्येक जोखिमको लागि अलग अलग बिमा गर्नुभन्दा अहिले नयाँ कुरा के आएको छ भनेपछि अकुमुलेटेड गरेर चाहिँ कुनै सम्पत्तिको घर बाढीबाट पनि जानसक्छ भूकम्पबाट जानसक्छ होइन पहिरोबाट पनि जानसक्छ भनेपछि नोक्सानी भयो कुनै पनि क्यालामिटिजबाट भनेपछि कुनै पेरिल हुनसक्छ त्यस्तो कुनै अब जोखिम हुनसक्छ त्यो विभिन्न जोखिम छन्। धेरै किसिमका विपदहरूलाई निश्चित मापदण्डहरू तय गरेर प्राप्त हुने क्षतिको रकमलाई निर्धारण गर्न सक्ने हो भने विपद बिमा कार्यक्रमलाई नेपालमा सफल बनाउन सकिन्छ। स्थानीय सरकारले विपद बिमालाई अनिवार्य शर्तको रूपमा लागू गराउन सकेको अवस्थामा धेरैजसो विपदका जोखिमहरूलाई हस्तान्तरण गर्न सकिने देखिन्छ। विपद बिमाको सन्दर्भमा सामूहिक लागत र सामूहिक सहभागिताको व्यवस्था गर्ने हो भने पनि यो बिमा योजनालाई छिटो र छरितो ढङ्गबाट जनतामा पुर्याउन र बुझाउन सकिने देखिन्छ। 2000 आजको मितिसम्म 22 वर्षको तथ्याङ्क हेर्दाखेरि 41 अरब क्षति विपदबाट भएको छ हो 41 अरब क्षति भएको छ र 28,000 त लाइफ स्टक यो हाम्रो पशुको डेथ भएको छ र 15,000 कम आसपासमा मान्छेहरूले ज्यान गुमाएको अवस्था छ भनेपछि यत्रो क्षति हुने जुन क्षेत्र छ विपदले हामीलाई चाहिँ जुन असर गरिराखेको अवस्था छ त्यसमा हामीले चाहिँ यो विपद यो जोखिम हस्तान्तरणलाई चाहिँ एउटा म्यान्डेटोरी प्रोसेस बनाइदियौँ स्थानीय सरकारलाई पनि यसलाई म्यान्डेटोरी बनाउने घरको नक्सा पास गर्दाखेरिदेखि लिएर कृषि प्रणालीमा चाहिँ अब सामूहिक बिमा पद्धतिमा जान सकिने अवस्था होला। जस्तो किसानको सन्दर्भमा एउटा किसानले म बिमा गर्न जान्छु 3 कट्ठा जमिन छ बिमा गर्न जान्छु जाँदैन तर 100 किसानको एउटा ग्रुप बनाएर ग्रुप पोलिसीमा जाने हो भनेपछि समूहगत पोलिसीमा जाने हो भनेपछि के फाइदा हुन्छ भने एउटा कुरा उसको चाहिँ जुन कस्टमा स्टाम्पको एउटा तपाईँले इन्डिभिजुअल गर्दाखेरि 20 रुपियाँ त्यो स्टाम्पको मात्रै ट्याक्स दिनुपर्छ टिकटको मात्रै दिनुपर्छ
20,000 मान्छेलाई गर्दाखेरि त त्यसैको पनि 40,000 त्यसैमा खर्च भयो भने त्यसलाई घटाउनको लागि ग्रुप पोलिसीमा जाने एउटा कोअपरेटिभसँग 300,000 मान्छे किसान संलग्न भएका हुन्छन् भने त्यो 300,000 किसानलाई चाहिँ एउटा कोअपरेटिभले मात्रै व्यवस्थापन गर्ने गरी हाम्रो सिस्टम एआउट सिस्टम हामीले इस्टाब्लिस गरिदियौँ भनेपछि त किसानले 300 किसानले फाइदा पायो नेपालमा कोअपरेटिभ धेरै छन् भनेपछि त्यसरी पनि हामी अब यो पे आउट सिस्टम गर्न सक्छौँ त्यस दोस्रो भनेको चाहिँ डिजिटल सिस्टम अब अहिलेको जमानामा पनि हामीले जति पनि यो यो होल पेपर बेस्ड काम गर्नुभन्दा जस्तो ई सेवामा पहिला हामीले भनौँ न अब अहिले ई सेवाबाट पेमेन्ट गर्ने प्रणालीहरू कनेक्ट आइपिसीबाट पेमेन्ट गर्ने जुन सिस्टमहरू खल्तीबाट पेमेन्ट गर्ने सिस्टमहरू जसरी डिजिटल सिस्टम आएको छ एउटा क्लिकबाट पोलिसी अर्को क्लिकबाट क्लिक गर्दाखेरि चाहिँ तपाईँको बिमा पे आउट हुने सिस्टम हामीले डेभलप गर्न सक्यौँ अर्थात् आइटी इन्फ्रास्ट्रक्चर हामीले डेभलप गर्न सक्यौँ सबै पालिकामा सबै क्षेत्रमा र मेन चाहिँ यो बिमा आउटलेटमा भने कर्णालीमा बस्ने मान्छेले काठमाडौँ आउनु परेन नत्र कर्णालीमा बस्ने मान्छेले बिमा गरेका छ जुम्लामा बस्ने मान्छे बिमा गरेका छ उसको पोलिसीलाई काठमाडौँ आउनु पऱ्यो भनेपछि त उसको प्लेनको खर्च त्यो आउने भाडादेखि लिएर सबै त्यसैमा जान्छ उसले किन बिमा गर्छ ऊ डिमोरलाइज हुन्छ भने मान्छेलाई मोटिभेट गर्नको लागि चाहिँ त्यहीँ बसेर उसले बिमा पनि पोलिसी पनि किन्न सकोस् त्यहीँ बसेर उसले क्लेम पनि गर्न सकोस् भन्ने डिजिटल सिस्टम हामीले विकास गर्न सक्यौँ भने पनि यो बिमामा खास गरेर यो विपदसँग सम्बन्धित बिमाहरूको विकास यसको परिवर्तन यसको वृद्धि र धेरै समूहसम्म यो पुग्ने अवस्था चाहिँ हुनसक्छ। वर्तमान बिमा ऐन तथा नियम अनुसार नै विपद बिमा गर्न सकिने विज्ञहरूको सुझाव छ। स्थानीय सरकारलाई अधिकार दिने जोखिम क्षेत्रको पहिचान गर्ने जिम्मा पनि स्थानीय तहले नै गर्न सक्छन्। यद्यपि प्राधिकरणको संरचनागत सुधार तथा कानुनी व्यवस्थालाई छिटो सकेर अगाडि बढाउन सके यो व्यवस्थाले आम जनताका धेरैजसो समस्यामा मलम लगाउन सक्ने कुरामा दुई मत नहोला। अहिले भएकै कम्पनी अहिले भएकै जुन एन छन् नि त्यसैमाथि टेकेर हामी विपद बिमामा जान सक्छौँ कि त्यसैमाथि टेकेर त्यसको लागि छुट्टै चाहिँ छुट्टै नयाँ एन चाहिन्छ भन्ने जरुरी छैन। प्रोसेस कसरी सिम्प्लिफाई गर्ने कसरी सहजकरण गर्ने भन्ने हुनसक्ला तर अहिलेकै एनमा अहिलेकै हाम्रो नियमावलीमा टेकेर पनि विपदको बिमा हामी गर्न सक्छौँ। घरको जोखिम घटाउने भूकम्पको हिसाबले हामीले चाहिँ जति हाम्रो घरधुरी छन् सबैको बिमा गर्ने हो भनेपछि विपद बिमा भूकम्पबाट हामी बचेनौँ त्यही हो नि। जस्तो अब नदी किनारमा घर बनाएको छौँ हामीले बर्खामा चाहिँ पहिरोले घर लड्छ भनेपछि अहिले हामीले घरको बिमा गऱ्यौँ भनेपछि त त्यो पहिरोले पनि लडे पनि भयो भूकम्प लडे पनि भयो जेबाट लडे पनि त्यसले भुक्तानी पाउने भन्ने सिस्टम हामीले डेभलप गरिदिने हो अहिले पनि गरिदिने हो भने त्यसको लागि धेरै ठुलो चाहिँ नयाँ कानुनै बन्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई। अहिलेकै कानुनबाट पनि त्यहाँ जान सकिन्छ भने सिम्पल हामी अहिलेको हाम्रो इन्स्टिट्युसनल मेकानिजमलाई चाहिँ अलिकता मोर बेनिफिसरी फ्रेन्डली बनाउने अर्थात् चाहिँ हाम्रो उपभोक्ता फ्रेन्डली बनाउने स्थानीय सरकारलाई चाहिँ यसको अधिकार दिने स्थानीय सरकारले चाहिँ बिमा कम्पनीको जस्तो कुनै कुनै ठाउँमा के गरिरहेको छ भनेपछि स्थानीय सरकारले बिमाको मान्छेलाई आफ्नै उसमा कार्यालयमा राखेर पोलिसी पनि त्यहाँबाट उसले बेच्छ पोलिसीको चाहिँ तपाईँको भुक्तानी पनि त्यहीँबाट दिन्छ। मैले ठ्याक्कै थाहा भएन तर यो एनडिआरएडीले सुरु गरेको यो तयार नेपालसँग सुरु गरेको चाहिँ उसमा त्यो कुरा देख्न सकिन्छ हामीले त्यो अलरेडी सुरु भइसकेको छ। बिमाको मान्छे स्थानीय सरकारसँग बसेर काम गर्नलाई चाहिँ कुनै गाह्रो छैन भने अहिले पनि त्यो पोलिसी हामी अहिलेकै अवस्थामा लागू गर्न सक्छौँ। जलवायु परिवर्तनको पछिल्लो कारणले नेपालमा जोखिम बढिरहेको सन्दर्भमा विपद बिमाको योजना जति सक्दो छिटो लागू गर्नुपर्ने देखिन्छ। अन्य बिमामा नै जनताको पहुँच नपुगिरहेको सन्दर्भमा विपद बिमाबारे बुझाउँदै र देशभर एउटै परियोजनाको रूपमा कार्यान्वयनमा लान सके धेरैजसो जोखिमहरू हस्तान्तरण हुने अपेक्षा गर्न सकिन्छ। पानीमा को मात्रामा बढी बढोत्तरी हुने इको सिस्टममा लस हुनेदेखि लिएर थुप्रो चाहिँ लस एन्ड ड्यामेजको कुराहरू हुनसक्ने भनेर चाहिँ बाहिर आएको छ। अब एड्याप्टेसन त एड्याप्टेसनबाट हामी गर्न सकौँला मिटिगेसन मिटिगेसनबाट गर्न सकौँला तर एड्याप्टेसन र मिटिगेसनले अर्थात् अनुकूलन र न्यूनीकरणले गर्न नसकिने जति पनि कामहरू छन् त्यो कहाँबाट गर्ने भनेपछि के त रिस्क हस्तान्तरण प्रक्रिया यस्तै खालको बिमाबाट गर्नु पऱ्यो के त नयाँ फाइनेन्सियल मेकानिजम हुनु पऱ्यो लस एन्ड ड्यामेजको लागि हानि नोक्सानीको लागि नयाँ फाइनेन्सियल मेकानिजम हुनु पऱ्यो त्यो भएको छैन। अहिले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसैको सबैभन्दा ठुलो बहस चलेको भनेको चाहिँ न्यूनीकरण र अनुकूलनले चाहिँ कभर नगरेका क्षेत्रलाई कसरी दिने त त्यो सबभन्दा ठुलो छ दिनका दिन बढिराखेको छ।
विपद बीमा लागू गर्न राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग थुप्रै चुनौतीहरू रहेका छन्। जनतामा 25% मात्र बिमाको पहुँच पुगेको अवस्थामा आम जनतालाई विपद बिमाबारे बुझाउन राम्रै कसरत गर्नुपर्ने देखिन्छ। यसका लागि जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय तहसँगको सहकार्यलाई गहन बनाउन अनिवार्य छ। बिमाप्रतिको विश्वास बढाउँदै निश्चित कार्यक्रम मार्फत लक्षित वर्गमा प्राधिकरणले पहुँच विस्तार गर्नुपर्नेछ। विपद बिमाको भूमिका नेपाल जस्ता उच्च जोखिममा रहेको देशहरूमा निकै महत्त्वपूर्ण छ। बढ्दो बहुप्रकोप र वर्षेनी यसको क्षति न्यूनीकरणको सन्दर्भमा यस बिमालाई सबैभन्दा उत्तम विकल्पको रूपमा लिन सकिन्छ। बिमाले समुदाय र अर्थतन्त्रका सबै जोखिमलाई न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। बिमा मार्फत जोखिमको बाँडफाँड तथा स्थानान्तरण गर्दा क्षति भएका संरचनाको पनि समयमा नै पुननिर्माण, पुनस्थापना र स्थानान्तरण गर्न सकिन्छ, जुन प्रक्रिया अहिले राज्यको तर्फबाट हुँदै आएको छ। यो व्यवस्था कार्यान्वयनमा आइसकेपछि राज्यको ढुकुटीमा वार्षिक अर्बौँ रकमको भार कम हुन जान्छ भने व्यक्तिले पनि समयमा नै बिना झन्झट पुननिर्माण तथा पुनस्थापनामा जान सक्छन्। तसर्थ सरकारवाला सबै निकायले यो योजना लागू गर्न विपद व्यवस्थापन प्राधिकरणलाई सहयोग र हातेमालो गर्न जरुरी देखिन्छ। हावाहुरीबाट जोगिन बेलैमा होस पुर्याउँ, घरको संरचना बलियो बनाऊ, छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँधौ, टिनको छानालाई जे हुकले कसौ, छतमा गमला वा गनो चीज वस्तु राख्दा बाँधेर मात्र राखौं, हावाहुरी चल्न थाले झ्यालढोका राम्ररी थुनौ, मोटरसाइकल गाडी चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थानमा बसौ, भिडभाड नभएको बेला हावाहुरी चले भागदौड नगरौ, बिस्तारै सुरक्षित स्थानतर्फ लागौ, कतै कुनै सुरक्षित ओत नभेटे थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परौ। विपद बारे चासो राखौं, चनाको बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन, नेपालमा धेरै किसिमका विपदहरूको जोखिम रहेको छ। राज्यको तर्फबाट विपद जोखिम न्यूनीकरणका लागि विभिन्न खालका प्रयासहरू पनि भएका छन्। तर राज्यको तर्फबाट मात्र गरिएका प्रयासहरू पर्याप्त नहुन सक्छन् र यसका लागि व्यक्तिगत सतर्कता र व्यक्तिगत पूर्व तयारी पनि उत्तिकै आवश्यक हुन्छ। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।